फेरि आगो बल्दैन मेरो त छोरी के हो चिसोले जमिएको छ सेल खाने पनि मम्मी हाल्ने तिमी खाने है भोक लागेको नि छोरी थोरै लाग्यो चाहिँ धेरै थोरै चिल्लो चिल्लो रहेछ यो हुनेका के गर्छौ भयो कि नै छोरी बाँचेन अब हुन्छ है एकछिन पछि
झ्याल गरिहाल्छ छ नि छोरी एउटा खाने अब त्यो सेल्सुमा त गाउँले पारा गिलासै म प्याइदिन्छु है भयो भयो कि नै छत्ती गरम मिठो छ नि मिठो छैन हाम्रो पनि माला हुन्छ मिठो हुन्छ बस बस क्या धुवा हुन्छ छोरी तिमी पानी हाल त माया त पर हैन दुले याला उते पर राख थालीमा मजाला उति सेल पर थालीमा राख्यो ए त्यो चुलो मजाले यता हो त्यो छिटो हाल सक्दिनौ त्यो हाल हो डन दादा हो साम धारो गरेर बिस्तारै नि भयो एकछिन नाले छोरी मम्मीसँग हेर तेल पण अलिकति छ मिठो होइन पकाएर छ बिराली सुन्दै पिराली खाँदै पिराली भन्नुहुन्छ
म्याउ म्याउ बिराली छँदै पिराली लै लै मामा आए घोडा माइजू आए डोली पप्पाले सोली बुबु निदाइ जाउँला भने बेला कस्तो गर्छु न लुटुकै बिरालो भन्छ भने बेला कस्तो गर्ने हात कस्तो गर्छन् छोरी बिरालो भने बेला म्याउ म्याउ उछिट्याउ लै लै मामा आए घोडा खाना दिन्छन् भोलि मामा आए घोडा बुबु माम छुपक्कै कापल गेरी कुटुक्कै निदाइ जाउँला लुटुक्कै बिहालो हुन्छ अगर टु हुन्छ उचिट्याउ अरू ए फर्क्या हुन्छ एप्पल बेफल बल छिपै क्यानमान बिरालो डिफर भनेको कोही इलेभेन्ट ए माछा इफर इफै इलेभेन्ट फेल्ट एफर एफै बिहान डल्ली उनीहरू दाइले र मैले फिल्म